का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली। श्री भगवान विष्णुजीका 8औं अवतार नन्द देवकीका घर जन्मिए सरकार द्वापरान्त भदौ कृष्ण अष्टम मध्यराति नन्द बाबा देवकीकी माणी भौतय खाती अन्याय योरे अत्याचार दानवी प्रवृत्ति सैसकेन प्रभुजीले अति कि बिथिति दिव्य अलौकिक जन्म प्रभु व्या प्रकट मनुष्य चोला धारणरी मेटायो सङ्कट 8औं अवतार भया श्री कृष्ण चैतन्य कृष्ण झा चैतन्य प्रभु कोही भइए न अन्य श्री भगवान विष्णुजीका 16 कला युक्त कृष्ण रूप धारणरी पाड्यो पापलाई मुक्त गोकुल ग्वालानका सँग बाललीला रचायो दूध चुसी पुतना ढाली संसारै बचायो नृत्य अरि काली नाग पताल सिधार्यो कंसका विनाश अरि लोकको हितार्यो सत्यको विजय गरी शिशुपाल धिक्कार्यो रुक्मणीका तप बसी विवाह स्वीकार्यो अत्याचारी अहंकारी दुष्ट जनसन्ध सत्यका पक्षमा लडी पापको अर्यो अन्त धर्म क्षेत्र कुरुक्षेत्र युद्धकी बखत सत्यका पक्षमा लागि ढेकायो जगत नाताको कर्तव्य ठुलो द्रौपदकी लाजधरी चिरहरणकी बेला अधर्म नासरी सत्यतालाई जिताउन कि प्रभु अवतार भया सुधर्मलाई बचाउन कि उपदेश छाडी गया महाभारतका युद्ध पाण्डवका पक्षमी जगमी सत्यको जित ढेकाउने लक्ष्यमी अर्जुनका सारथी बने जति दियो अर्ती कोहोला बखान अध्याय गीता भण्ड बढ्थे श्रीमद् भागवत गीता ग्रन्थ पवित्र गीताई छ ज्ञानभकारी सुधाद्य चरित्र साख्य भक्ति कर्मयोग गीता कोजो ज्ञान गीताई हो एक संविधान प्रभुको निशान योगेश्वर कृष्णजीको जन्मोत्सव आज भक्त वत्सल भगवानको वर्ष दिनको काज प्रभुजी अवतार भया दुःख मिटाउन कि समाजलाई सत्कर्मका बाटा हिटाउन कि हेमी प्रभुकी याद हर घडी हर पाला हरे कृष्ण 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 जपी रौला माला भक्त वत्सल श्रीकृष्णजी प्रेमका पुजारी सत्य प्रेम देखाउन कि भया अवतारी आजै सत्य प्रेम दिवस धर्मको नामना कृष्ण जन्माष्टमी पर्व सबलाई शुभकामना कृष्ण जन्माष्टमी पर्व सबलाई शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार। देउडा साहित्य रतन लक्ष्मी पन्तजीले कृष्ण जन्माष्टमी शीर्षक राखेर लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमका दारो गाड्या। अझै मेरो गाउँपालिका देवल दिव्यपुर झिङ्नी डडेलधुराका मित्र अच्याल ऐटपुर कञ्चनपुर बसाहन रेहुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान पेसाले शिक्षण पेसा मिछन् पढाउनहन्। आजै सत्य प्रेम दिवस धर्मको नामना कृष्ण जन्माष्टमी पर्व सबलाई शुभकामना। कृष्ण भगवानले जो दुनिया संसारलाई प्रेम बाँड्यो
तसैलाई सम्झिबर आजका दिनलाई प्रेम दिवस मान्नहान्। प्रेम दिवसका रूपमा आजको दिनलाई मनाउनहान्। कृष्ण जन्माष्टमीका रूपमा त मनाउने चलन छनै छ। कृष्ण जन्माष्टमी र हिन्दू धर्मावलम्बीको प्रेम दिवसका उपलक्ष्यमी हुक्का चिलिमकातिर बठे लगाए भोलि कामना छ। आज लगे 8:40 सँगै बस्ती आबणी बिन्ती लगै छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना कसैले सुनाउला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडलधुरा बठे लगै सुन्न सकन्छ। गुरु गोविन्द बसन्तजीको रचना छ। दोगडा केदार गाउँपालिका रिम बैतडीका मित्र अच्याल भीमदत्त नगरपालिका 18 कञ्चनपुर बसाहन र लेखराइ छ। श्रीकृष्णको अवतार थलो गोकुल वृन्दावन, गोकुलवासी खुसी भया हर्षित राखी मन। श्रीकृष्णको जन्म भयो देवकीका कोख, कसो गरी बालक बचाउँ वासुदेव शोक। राता रात बालक बोकी यशोदाका काख, साँटी कन्या लिई आया तसै मध्यरात। कंसले राखेको थियो रातदिनका पहरा, सिया सिए पहरेदार बन्याका लठ्याउरा। धन्य लीला श्रीकृष्ण की धन्य तपोभूमि, कंस राजा मूर्छित भया बच्चा जन्म्या सुन्ने। बालक माध्य विचार गर्यो सारा गोकुलवासी, बहिनी देवकी वासुदेव दिने विचार फाँसी। बहिनी ज्वाइँ दुवैजना राख्यो जेल घर, बालक माद्दै बहिनी पुतना पठायो घर घर। पुतनाको छलकपट कृष्णले चाल पायो, दुधै दुध चुसी चुसी पुतना परलोक लायो। पुतना मरेको सुनि कंस रिसले चुर, कृष्ण बालक माद्दै भणी लायो बडा वीर। तन्वीरनले गोकुल घुमी लाग्यो खोजी गर्न, कृष्णसँग लड्डा भेड्डाए पढे वीरले मर्न। धन्य हो कृष्णकी लीला, धन्य गोकुलधारी, गोकुलका बाल लीला वृन्दावन पारी। गाई चराउने ग्वाला लीला, ग्वाला नका साथ बाँसुली बजाउने कृष्ण धन्य दिन रात। ख्याल ठट्टा गाई चराउने गद्य ग्वाला बाल, कृष्ण माद्दै आउने राक्षस पखी बस्या काल। बालका लमाई गाई चरायो, बाँसुल धुनी सुने, कृष्णको जयगान भयो अवतार हरि भणी। बालक लीला श्रीकृष्णको यशोदा काखमै, माटी खान्थे बालक कृष्ण मखन दही भाँडामै। मखन खान्थे कृष्ण बाला भाँडा फोडी फोडी, बिन्ती गर्थे श्रीकृष्णको दुवै हात जोडी। श्रीकृष्णको बाल लीला राधाजीका साथ, हाराधा हा कृष्ण प्यारा खेल्य दिन रात। कंस राजा पापको भारी, मथुरा गोकुल भरी, कंसको पाप नष्ट गद्दाए अवतार कृष्ण हरि। कंसले अनेक जाल रच्यो श्रीकृष्ण मारन, कंस राजा वध गर्यो भूमि भार टारन। गोकुलको भूभार हर्यो मामा कंस मारी, कंसको वैकुण्ठ बास भयो सबै राज्य छाडी। देवदेवकी गर्भवास यशोदा नन्दन, इजा बाबा देवदेवकी टुटायो बन्धन। आबभ्यो कृष्णको राजा गोकुल वृन्दावन, गोकुलवासी हाँस्या नाच्या खुसी गरी मन। धन्य हो जगतका पति हरि कृष्ण राम, तम्प्र भोका जवध्यानले पुग्ला परम धाम। तम प्रभुका जवध्यानले पुग्ला परम धाम। गुरु गोविन्द बसन्तजीको रचना भीमदत्त नगरपालिका 18 कञ्चनपुर बठे लेखिरहेको थियो। दोगडा केदार गाउँपालिका 1 रिम बैतडीका मित्र, बहुत बहुत धन्यवाद गुरु गोविन्द बसन्तजीलाई यो रचना कोसेली पठाएबाट सहयोग गरिदिए आफ्नाले। वीरेन्द्र भट्टराईजीको एक रचना छ, तैतेरी चिउडाकी बलाई जन्जाई सुवा माइता शीर्षकमी परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडलधुरा बठे लेखिरहेछ कि लेख्या रहेछ। चले आच्छे गाडी पन निको आच्छे साइता, मय कोलय कस्या रौलो जन्जाई सुवा माइता।
पहिरो पढी ठौर उसोइ खण्नुई बाँच्या रहेछ, निका आच्ची बाटा घाटा जाइताइ कच्या रहेछ। जाइताइ नि चिफल पट्ट पानी पडिरहेछ, कोस्या जाली पारी गाडा धुर चढिरहेछ। महिला मान्छे जिद्दी अझै गाउँका लाउँछन् हेला, जन्जाइ सुवा भागी माइत ये बरी खाका बेला। जन बटे गुन्टा मुन्टा लत्ता पत्ता भरी, जन्जाइ भागी बिन्ती जोड्डाउ टुन्न मुन्न अरे। सँगै जाउँलो पुरै आउँलो खर्च पर्च गाडी, जन्जाइ ऐल चेला चेली बिचल्लीमा पाडी। नान्काइ छन चेला चेली कोप कालो भात, तैतेरी खुट्टाकी सलाम मान्दे पन बात। छाडी माइत जन्जाइ सुवा मनमे पड्डो गाँठो, कोदी देलो भुइसा पानी कोहाल देलो आँठो। तोइबी ना त घर अनेरो मन्ती लाग्दी जुन, कोलाई देलो फिट्ट फिट्टै दिने भुइसु दुन। कोहाण देलो छाइको तोपो, को धुलो चाल देलो, को फिस देलो गोठा सोत्तर, को पर्सो हाल देलो। कसो छ भाग्यको रेखो हात हेरी पाइत, दसाउँला कि बिन्ती सुवा जन्जाइ तस्या माइत। खान्या छैन रक्सी चेउडी, दिने छैन गाली, उमेरी कुञ्जीकी फुल राखन्छु समाली। ठाडो घाँटी लाउना लाउना सकिया भारुलै, इन्ज्यासम्म गल्ती अर्या छाडिदिन्छु दारुलै। चड्डै नमो अकालैमा स्वर्ग जाने सेणी, छाडिदिन्छु लौ खानै नाब चुरोट खैनी बिर्णी। रयैन जोबन उसो उडिग्यो रङ्गत, छाड्डो छु दर्हाको मौको अद्दैन सङ्गत। खेल्दैन गट्टाकी ठौरा तन्जुवा कात्तारा, बसन्छु घरै खियाब पिसन्छु जाँतारा। बासा बिहान तुयैसित मेलापात अर्द्यौलो, तुबाल देली चुला आगो म पानी भरिदेउँलो। मसाडिनो दुबो बन्सो हातैले छाँट ल्याउँलो, तुग्ग रहेकी बसिरली म घाँस काट ल्याउँलो। जसो जसो भन्छे सुवा उसोइ म होइदेउँलो, चेलचेलीलाई नुहाइ धुवाइ लत्तालाई धोइदेउँलो। आडी घाडी गडा खेत मल पर्सो खनाउँछु, इलम अरी बालबच्चाको भविष्य बनाउँछु। जन्ला सुवा रुखा वचन हृदय जलाउने, अपनाउँछु सपिन्ना बाटा जिन्दगी चलाउने। लामो छ जिन्दगी धेकी थोक्काइ तु जान्दियै, अब गल्ती गरे मैले कोच्चाले हान्दियै। लोग्नेरे सैनिकी लडाइँ हुन्छे कभै काहीँ त, तैतेरा चिउडा कि बलाइ जन्जाइ सुवा माइत, तैतेरा चिउडा कि बलाइ जन्जाइ सुवा माइत। वीरेन्द्र भट्टराईजीको रचना थियो। परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडेलधुरा बठे तैतेरी चिउडा कि बलाइ जन्जाइ सुवा माइत शीर्षकमा लेखिरहेको थियो। बहुतै धन्यवाद छ वीरेन्द्र भट्टराईजीलाई। खुबै रुबस आँखर, खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ। हरेक दरहा हरेक रक्सी खाने मान्छे की सोच यसरी है, समयमै फर्किदियो भने पछाडि घरबालीलाई खुसी हुने थिइन् र सँगसँगै बाल बच्चा लगै खुसी हुने थिए। सारा समाज जो गाल्दिन्थ्यो तन्थेकबाट उनलगै गाल्दिना कारण यही थिए। सबैकी मती यसरी सुधरी जाऊ, सबैकी बानी यसरी सुधरी जाऊ, घर मौ परिवारमै हाँसो खुसी होइरहौ। कसैले महिलाले कसैले बाल बच्चाले घरमै आफ्नो जण्याहा रक्स्याहा बुवा अथवा श्रीमान भयबाट दुःख पाउन जन पडौ। भाइ न गोरा किलाई एक धोती किन्लो भन्थ्यौ रे, मेरा बुढा त बनबासा नाका खुलेले किन्ला रे पखबन भन्नाहान। कब्ब खुल्ले हो बनबासा जना बिजाइ कुच्चालाई किन्नाएछन्। तेरी मौकालाई ठस्का न त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहेछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमे गोरा तिजकी कति निकी निकी धोती आइरहेछन्। राति गुलाबी हरियो नीली जसा खोज्यो उषा। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेर्यो मन पडे किन नपडेर दियो। यो व्यापारिक बडाउलो थियो। देउडा साहित्य रतन माधव अवस्थीजीले सम्झना शीर्षक राखपर एक रचना लेखिरहेछ। बेङ्गलोर भारतमै अच्याल छन्
बझाङ बित्थड चिरको जरमथलो बेतकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसाहन सौन महिना काली रात जुन केडीका राका लागेका बाडुल्या खुट्का अड्के गया साँका फुलमा भमरा भन्क्या दैमा पड्या माखा यहाँसम्म पुग्दैन क्यान लाग्य सौराए ताका 12 मास खुल्ला राख्या हृदयका नाका निर्ममताले बुझ्दैन कि ममताको भाका उदड्याको मुटु भयो फाट्याको मन भयो बिर्सु बिर्सु भन्ने बेला सम्झना झन भयो स्मरण अजम्मर भयो भौतिक तन भयो स्वार्थका लाइखेतीमाथि उब्जनी धन भयो झुर्ने न्याउली मर्या जसो निसम्म वन भयो के ठौर जन्म भयो कै ठौर रन भयो बगैँचाको आम्र फल न्युनेर फल्लो छ सम्झ्यो भने जिन्दगानी हर पल खल्लो छ पुछ्या पन नमेटिने धोयालाई नजाने सम्झना इसो चिज रहेछ जिउजो बनाइ खाने सौनकी पुन्यौ कि जुन बादल डुबी गई दिन लाग्या ओह्रालातिर हौस जति उभि गए कै दिन कि भट्कना ठुली कसै दिन कि याद कैल पन सकिनाइन सम्झनाका म्याद रुको वचन गुइलो हुन्छ सङ्गीतका रागले बख तलाई बुझ्दैन कि बेला कि मागले यति रूप्स्या सैना सेरा बिचैनो खोलो छ बाँचिर्या भेटोइ झाला यो संसार गोलो छ गैली छ मन कि ताल जलसा गर भन्दा ऋतु गया नाम्र टेरै मैना गया गन्दा विवस्थाका बिटा ठुला बाध्यताका फन्दा सृष्टिका चक्र भ्यूलाई चल्न लागे मन्दा क्या चल्यो बलि आग ताप्ने आजकालको धन्दा क्याले भ्यो दुनियाँ इसो नेत्र छनाई अन्धा क्याले भ्यो दुनियाँ इसो नेत्र छनाई अन्धा देउडा साहित्य रतन माधव अवस्थीजीको रचना बेङ्गलोर भारतबठे सम्झना शीर्षक राखपर लेखिरहेको त्यो बझाङ बित्थड चिरको जरमथलो बेतकोट 5 पोलखरी कञ्चनपुर च्याल माल मौजौ बसाहन खुबै निका शब्द आँखर खुबै निको रचना किलाई बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन माधव अवस्थीजीलाई उदड्याको मुटु भयो फाट्याको मन भयो बिर्सु बिर्सु भन्ने बेला सम्झना झन भयो बहुत बहुत धन्यवाद माधव अवस्थीजी रमेश भण्डारीजीको रचना छ इजबुवा भगवान मान सेवा गरी राख शीर्षकमा मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिरहेछ सिर्जु काया इजा बुवा हजुरका पाउमै आशीर्वाद थप्पाइरया चेलाका नाउमै यो संसार धेकाइ दिया हमो भाग्य माने आज लगै 2 गीत लेख्या इजबुवाका लागि सुनौले इजुकी कोख जन्म लिएको भाग्य माने सेवा अध्याय भगवानले दिएको यही धरतीको मुक्त काउने हुन इजा बुवा जीवन उज्यालो गद्या उनै इजा बुवा भगवान मान धर्मका रिबनमा इज बुवा है और ठुला कोही नाइ ती जीवनमा जन्म्या बठाई बैससम्म पाल्या इजा बुवा ठुला भई इजबुवानको मनात्मा जनरुवा बुवालाई चिन्ता हुने धनकी घोषणा इजुलाई चिन्ता हुने पालन पोषण आफ्नो पसिना बगाई चेला पढाइएको पछा सुख पाउलो भणी लाग लगाएको धर्म कमाउ भणी बर जन्म दिएको कोहु नहो भाग्य माने अवसर लिएको सेवा अद्दु सुख दिनु आत्मा नरोयाउनु निको सोच इजबुवाका आत्मामा भिजाउनु मध्य बेला उन्द्री आत्मा जैसो चमा गई उसै हुने चेलाकीलाई सारा जीवन भरि इजबुवाकी आत्मै सोच हाम्रा जीवन पल आत्मालाई जिहामले गर्यो उसै पाउने फल इजा बुवा जीवन देउता मुख कि बोलने भगवान लगाई उनै मान भविष्य खोलने बुढा पाखाई सेवा गरी धर्म कमाउनु हो धर्म अर संस्कार भन्छ
क्या के डराउनु हो। हिय बठै खुसी राख छन्ज्या उन्रो सास इजा बुवा भगवान माण सेवा अरि राख इजा बुवा भगवान माण सेवा अरि राख। रमेश भण्डारीजीले बामुनी बैतडी बठे लेखी पठाएको रचना थियो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई। यो शब्द आखर रेन रचनाकीलाई बहुत बहुत धन्यवाद छ। आजकाल कि कोही कोही सासु बुहारी शीर्षक राखबर बिरुवाराम लुहारजीको रचना छ। पेसाले शिक्षण पेसा मिसन विशालपुर माविमी पढाउनान् मेलौली नगरपालिका 8 कोटी गाउँ बैतडीका मित्र। कोही कोही सासु कोही कोही बुहारी गद्दी छन् झगडा सासु देखे कमजोर मैले बुहारी छन् तगडा। कोही बुहारी छन् सासुका हातो पकायो न खाने सासुले बताया काममै कोही बुहारी नजाने। इथ लया उथ जने अच्या लकी बुहारी सासु नले खान पड रहेछ इसी बुहारी ज्वारी। कोही बुहारी मुखै न बोल्लिन् आफ्नी सासुसित सासु बलै बल बोल्ले इसो आयो रित। कोही कोही बुहारी सासुसित दोपानी गद्दै थिएन भुइसा झैँ नबोल्ले भया गल्याउले बाध्य थिएन। सासुले बिउजाल्ले बुहारी घुर्च दाछन् चेला सासा सुरा पढे इसी बुहारी नका फेर्ला। आफै रलो पढन दिय बुहारी भन्छन् इसो यो यी नरी अल्छी भाषा सासु नकी भेसो। खारे तस्साए टोकानिर भणन छिन भन्नाइ सासुले केही भने बटी तयार हुने हान्नाइ। कैदिन को सासु पाउँछिन् बुहारी हता हाणाइ सासा सुरा देवता हुन् सुधी रहेछ भर्नाइ। कुटेका चामल आया फली कि आई दाल पिसी बरे धुलो आयो भयो फाला फाला। बुहारीका पाला इसो आयो के चिज नमाग्दो पोल्थे नैने रासन ल्याउनु टिट्याउ लाइने टाङ्दो। उन्जै ल्यायो उन्जै खायो जमाना इसो छ इसो समय मन्नाइ पढ्यो सासुनलाई भेसो छ। ओच्या लकी बुहारी नका मोबाइल हात हात घर बालो परदेश भया घन्टा घन्टा बात घर बालो परदेश भया घन्टा घन्टा बात। बिरुवाराम लुहारजीको रचना थियो। आजकल कि कोही कोही सासु बुहारी शीर्षकमा लेखेर थियो। बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। बजार जाइबर को सामान कही दोकान पाइने हो कसो मोल भाउ बलाउने हुन् छान्न जान्ने हो कि नै इन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना सस्ता बढ्या सस्ता बढिया खालका बढेले बढिया। तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए। न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेऱ्यो मन पडे किन्यो न पढेर दियो। अब रचना तिरै लाग्दा हो। रचना सुनाउन है पहिले एक सावधानी की कुराडी। कोरोना फैलिन्न छ अब बहुत खतरनाक हिसाबले फैलिन्न छ। आफ्नो स्वास्थ्यको ख्याल राख्या। पूरा विश्व संसारमा 2 करोड है बढी मान्छे संक्रमित भया र आज बिहान 8 बजेसम्म 7,38,726 जनाको ज्यान गयो। एक्लै अमेरिकामा 1,66,192 जना मान्छे मरे। ब्राजिलमा लगै हुना 1,01,857 बढी मान्छे मरिया। संक्रमितको संख्याको क्रममा भारत तेस्रो नम्बरमा छ। 22,67,000 बढी मान्छे संक्रमित छन्। 45,353 मान्छे मरिया। विश्व संसारमा कोरोना बढेको बढेछ। हाम्रो देश लगै हमारी लापरवाहीका कारणले आज हाम्रो यहाँ लगै नेपाल मिलाई आज बिहान 8 बजेसम्म 79 मान्छेको ज्यान गयो। हम पहिले 1 जना मर्यो भने यहाँ ओलाउ न 1 जना मरियो कोरोनाबाट हाम्रो देशमा भनी डराउन थिए। हाम्रो डर घटी गए तब त यो संख्या बढ्दै गयो। 23,000 को संख्या पार गर्यो संक्रमित मान्छेका मामलामा। मध्यका मामलामा 79 जनाको ज्यान गरेछ नेपालमा। खतरा तमरा गाउँ टोलमी लगैछ। खतरा तमरा ओल्तिर पल्तिर लगैछ। सावधानी अपनाइदिया मास्क चिउडामणि जनलाई दिया बिन्ती छ। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीले भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथालो बेतकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे साउन महिना 12 मई शिव पार्वती पूजाको महात्म्य शीर्षक राखपर लेखिरहेछ।
थोक्का पहिले सुनाउनु पाया भएल और बढ्ती निको हुने त्यो पहिलाको केही नाथे के लेख रहेछ साउन महिना वर्षा ऋतु पानी घन्ने घोर भ्यागुता डुबुल कि माद्दा वनवास्य मोर भन्नान अनारो महिना देउथाम बत्ती बल्या साउनमय भक्तका लागि शिव पूजा चल्या भौतै छन् शिवका नियम साउन सौ 12 वर्ष 12 महिना 1 महिना भरका कसै वर्ष 5 पड्डान कसै वर्ष 4 जत पढेले पुज्नु हो सौ 12 सुनचाँदी तामो पितल फटिक र ढुवामै शिवजीको पूजा हुन्छ तस्बिर माटीमै शिवलिङ्ग पार्थिव पूजा साउन सौबार भरि जो अरन्छ शिव पूजा जान्छ संसार तरी पार्थिव लिङ्ग बनाउन कि 3 दिन ऐतिरै हविष्य भोजन अद्दु माट ल्याउनु पैथिरै शिव मन्त्र पढी बर पिपल भणी जानु समी बल्मिक बडपिपलका ठेको माटी ल्याउनु 4 औँलो मल्तिरो माटी खिद्दिनु पडन्छ ढाक कि लौडीले खण्या त्यो माटी चढन्छ 11,1100 नसक्या 11 पतिलै नबनाउन सक्या एकै लाउँछ पार लिङ्ग अनुसार शुद्ध माटी पञ्चगव्य मिलाई तैमाटीको पार्थिव लिङ्ग बनाउनु शिवलाई एकबे तहै औँठासम्म गृहस्थीलाई चाहिने मान्य हुन्छ शिवलिङ्ग बहुत ठुलो नचाहिने काँसाका माथि 3 बेल पत्र राखी ओम महेश्वराय नम भणी मूर्ति दिनु थापे मण्डप निर्माण अरी आफ्ना घर भित्र गणेश कलश पूजी तोरण चारैतिर विधिपूर्वक शिवजीको प्राण प्रतिष्ठा अरे अङ्ग नाश करन्यास अद्दु अघि सरे सकेसम्म पूजा अद्दु 16 प्रकारले रुद्र सूक्त पढी बर अभिषेक उपचारले अष्टमूर्ति शिवजीको 8 दिशा गणी पूजा र आरती अद्दु शरणमै पढे भव सर्वरुद्र उग्र भीम पशुपति ईशान महादेव अष्टमूर्ति वर्णन अरौँ कति साउन शिवको पूजा अरी अन्तिम सोमबारमै विसर्जन अद्दाइ न्युति जानु जलाशयमै जलदेवताको पूजा अरी धूप बत्ती बाली पार्थिव लिङ्ग सेलाइदिनु जलमाथि थापे शिवको भजन अरी घर फर्की आउनु तो मान्छ कभै नहुनु यमराजको पाउनु शिवको महात्म्य यही हो साउन सोमबारको पुगाइदिए चिलिम चढी ओमजीका साराको कञ्चनपुर उज्जलपुर बैनी कलावती बाँचिरे सौभाग्य पायौ माया मण्डवती ढिटभिट कभै नहुने नै काज नै बार चिलिम चढी भिटाइदिन्छे ओमजीका प्रताप चिलिम चढी भिटाइदिन्छे ओमजीका प्रताप वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना त्यो दिव्यावती डुङ्गरी डडलदुराको जरमथलो सिसैया कञ्चनपुर बठे लेखिरहेको थियो बहुत बहुत धन्यवाद खुबै निको यो रचनाकीलाई पण्डित शिवदत्त पन्तजीलाई एक अर्को रचना सुनाइहाल्नु तार तारै देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना छ हर हर महादेव शीर्षक राखपर दार्चुलाका मित्र भीमदत्त नगरपालिका 3 भाषी कञ्चनपुर बठे लेख्दाहन र लेखिरहेछ सत्यम शिवम सुन्दरमको सार्थक नाम यो भोलेनाथ जगतको सुरक्षा काम यो प्राणीका हित हुने अप्ठ्यारा कामलाई सम्भव होइझना सबै जप्या त नामलाई साउनको विशेष महिना शिवैको पूजन भक्तजन मनै खोली शिवैको भजन हर हर महादेव बम भोलेनाथ सबैका आसरा प्रभु तमै दिया साथ शिरैमै गङ्गाको धारा जटाधारी शिव कण्ठमै नागको माला हरे शम्भु शिव रुद्राक्षको मालासितै डमरु त्रिशूल बागम भर पैरी प्रभु रचि सृष्टि मूल नन्दीको वाहन खुबै भक्त इमानदार प्रभुको हितैसी कठै कसो वफादार
कैलाशवासी हरे शिव संसार सारथी प्राणीका रक्षका माता साथैमा पार्वती शिव शक्ति स्वरूपले ठौर ठौर धाम फुलक छेता धूप दीप चढाउने सर्जाम बेल पत्र अति प्रिय हरे भोलेनाथ शिवैको पूजन हुने जलधाराका साथ धरतीमै सङ्कट आया शिवैको जपना तबै त पवित्र धरती प्रभुको थापना इष्ट देव कुल देव भूमि देव नामे हजारौं रूप छन् प्रभु अज्ञानी छौँ हामी हर हर महादेव शिवशङ्कर नाथ पवित्र साउनका महिना चरण छ माथ पवित्र साउनका महिना चरण छ माथा देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना थियो भाषी कञ्चन पूर्वठे लेखिरहेको थियो पहाड दार्चुलाको घर बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजी लगायत आजको कार्यक्रम किलाई बने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्दे सबै देउडा साहित्यकार मित्रलाई सँगै बसपर सुन दिया हुनाले तमर लगै चिउनै कि बलाई छ व्रतको महिना छ व्रतकी बेला बजारबटे फलफुल किनला तम स्याउ अनार केला जिलगै किनबर ल्याला यही बेला बजारको चिज सुरक्षित नलगै भइसकन्छ हुन त कसै बेला कुन सुरक्षित हुनु अहिले विशेष कोरोनाको महामारी भया हुनाले तन ल्याएका फलफुल बजारबाट किनेको सागपातलाई नुन पानीमी सादा पानी तताया होइन सादा पानीमी नुन हाल्या थोक्काए 2-3 चम्मच रे वैन तन फलफुललाई आधा घण्टा कमसेकम भिजाइ पछाडि मात्रै निकै धोइ पखालभर मात्रै खाने अर्या प्रयोग गर्या बोला 8-5 में भेट्ला नमस्कार।